नमस्कार आणि स्वागत छ कार्यक्रम क्राइम मा अपराध र अपराध विरुद्ध को अभियान हो कार्यक्रम क्राइम क्राइम मा अपराधिक मनोवृद्धि समाज सामु उदाङ्ग पार्दछौं हामी र गर्छौं घटना को मसिनो अनुसन्धान समाज में विद्यमान अमन चयन में खलल पुर्याउने सबै वर्ग समूह र व्यक्तिलाई सार्वजनिक गर्ने गर्दछौं कार्यक्रम क्राइम मार्फत स्वागत छ म शिव लम्साल तपाईं बैंक खाता में रकम छ चाहिएको बेलामा एटीएम बाट झिकौला भनेर ढुक्क हुनुहुन्छ यदि हुनुहुन्छ भने विचार गर्नुहोस् तपाईंको रकम अरु कसैले नै एटीएम बाट झिकेर बैंक खाता रित्तै पारिदिएको पनि हुन सक्छ तपाईंले बैंक बाट एटीएम सेवा लिनु भएको छ भने अब सजग रहनुहोस् एटीएम सेवा लिएर एसएमएस सेवा लिनु भएको छैन भने त्यो पनि लिइहाल्नुस् काठमाडौँमा एटीएम ह्याकरहरूको बिगबिगी बढेको छ प्रहरीले तत्कालै पिन कोड परिवर्तन गरेर सजग रहन पनि आग्रह गरेको छ नेपाल प्रहरीको केन्द्रीय ब्युरोले एक महिना अवधिमा तीन पटक गरी छ जना एटीएम ह्याकरहरूलाई पक्राउ गरेको छ आउनुहोस् यो रिपोर्ट हेरौँ काठमाडौँमा एटीएम ह्याकरहरूको बिगबिगी बढेकाले प्रहरीले तत्कालै पिन कोड परिवर्तन गरेर सजग रहन आग्रह गरेको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एक महिनाको अवधिमा दुई पटक गरी चारजना एटीएम ह्याकरलाई पक्राउ गरिसकेको छ प्रहरीले उनीहरूको साथबाट एटीएम ह्याक गर्ने सम्पूर्ण सामग्री पनि बरामद गरेको छ नेपालमा मात्र होइन विदेशमा बसेर समेत एटीएम ह्याक गरेर रकम झिकेको तथ्य प्रहरीले फेला पारेसँगै नेपालमा हाल 35 लाखको हाराहारीमा विभिन्न बैंकका एटीएम प्रयोगकर्ताहरूले सजगता अपनाउनका लागि प्रहरीले आग्रह गरेको छ अब अलिक सचेत हुनुपर्ने अवस्था भयो जसमा थप अर्को चाहिँ घटनाले फेरि के देखाएको छ भने अब हामी अझै चाहिँ ब्याङ्कका कस्टमरहरू ब्याङ्कहरू चाहिँ आम नागरिकहरू अझै बढी सचेत हुनुपर्ने अझै बढी सजग हुनुपर्ने र आफ्नो सिक्युरिटीलाई चाहिँ ख्याल दिनुपर्ने ख्याल गर्नुपर्ने अवस्था सृजना भएको थियो बैंकमा रकम जम्मा गर्दा सुरक्षित हुन्छ भन्नेहरूलाई चुनौती दिँदै आए जुमा नायाली दिता हुजुम लोसिफ मोराउ र एलेक्स क्रिस्टियन गुगिरुलानले सीआईबीले पक्राउ गरी सार्वजनिक गरेका एटीएमबाट बैंकको पैसा चोर्ने करिब 1.5 महिनादेखि काठमाडौँका एटीएम बुथको गोप्य निगरानी भइरहेकाले सर्वसाधारणको बैंक मौजात खतरामा रहेको संकेत गरेको छ केन्द्रीय अनुसन्धान ब्युरोले शुक्रबार पक्राउ गरेका तीन रोमानियनले काठमाडौँमा बसेर एटीएम बुथबाट प्रयोगकर्ताका गोप्य सूचना लिएको र इमेल मार्फत बाहिर पठाएको हुन सक्ने आशंका गरेको छ नेपालमा हाल 35 लाखको हाराहारीमा विभिन्न बैंकका एटीएम प्रयोगकर्ता रहेका छन् ब्युरोका प्रमुख डीआईजी नवराज सिलवालले सर्वसाधारणले जति सक्दो चाँडो आफ्नो पिन नम्बर बदल्न र वित्तीय संस्था तथा निकायले सोही अनुसार होसियारी अपनाउन आग्रह गरे अब एकै रूपमा यति नै निकाल्यो अथवा यति पैसा तोरियो भनेर भन्नु सक्ने अवस्था छैन तर हामीले मिडियाका साथीहरू जस्तो तपाईँहरूले चाहिँ बाहिर चाहिँ इन्फर्मेसन ल्याइसकेपछि अधिकांश ग्राहकहरूले चाहिँ आफ्नो पासवर्डहरू चेन्ज गर्ने पिन कोडहरू चाहिँ परिवर्तन गर्ने प्रकारका मतलब भनौँ गरिसक्यो भन्ने चाहिँ अब इन्फर्मेसनको आधारमा इन्फर्मेसन यदि उनीहरूले लिएर गइसक्यो र निकाल्न नपाएको अवस्था रहेछ भने फेरि त्यो कुरा ब्युरोका प्रमुख डीआईजी नवराज सिलवालले पक्राउ परेका व्यक्ति प्राविधिक रूपमा दक्ष रहेको र सोही अनुसारका उपकरण मार्फत बुथबाट सूचना प्राप्त गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको बताए उनका अनुसार काठमाडौँ बसाईमा बढी मात्रामा प्रयोगमा रहेका बुथमा गोप्य क्यामेरा र क्याडमा रहेका सूचना प्राप्त गर्ने उपकरण गिरोहले प्रयोग गरेको थियो गिरोहले प्राप्त गरेका सूचना आफूसँगै रहेका कार्डमा प्रयोग गरेर रकम झिक्ने बाहेक पाइएका सूचना विदेशमा रहेका सदस्यलाई पठाएको हुन सक्ने देखिन्छ रकम खतरामा रहेको संकेत हो जति सक्दो चाँडो नम्बर परिवर्तन गर्न अनुरोध गर्दछौ डीआईजी सिलवालले भने जहाँ पनि जुनसुकै ब्याङ्कबाट जहाँबाट पनि निकाल्न सक्ने अवस्था तपाईँ 4 दिन छ तपाईँहरू अब 7 तारिकमा आएछ आज 12 तारिकमा फर्किँदा 26 लाख रुपियाँ पैसा निकालिसकेको छ भनेपछि यिनीहरूले एक ठाउँबाट त गरे धेरै ठाउँबाट गराएछ
र चाहिँ अरू ब्याङ्कहरूबाट पनि प्रयोग भएको छ भन्ने कुरो छ, तर हामी अनुसन्धानबाट कुन कुन ब्याङ्कबाट कति निकालेको भन्ने कुराहरू चाहिँ अब हामी हेर्छौँ। ब्युरोका अनुसार पक्राउ परेका दिता हुजुम, लुसिम मुराउ र एलेक्स क्रिस्टियन बुगी रुलान डेढ महिनादेखि ठमेलमा बसेर एटीएमबाट पैसा निकाल्न सक्रिय थिए। अनुसन्धान अधिकारीका अनुसार सुरक्षा गार्ड नरहने बुथमा आफूले तयार गरेका क्यामेरा र उपकरण एका बिहानै जडान गर्ने र साँझमा निकालेर प्राप्त सूचना अनुसार नक्कली कार्ड बनाउन गिरोह सक्रिय थियो। पक्राउ रुमानियाली नागरिकबाट बरामद नोट तथा नक्कली एटीएम सहितका प्राविधिक सामग्री। ब्युरोका एसपी दिवेश लोहनीका अनुसार गीता बारम्बार पैसा निकाल्न बुथमा पुगेको र अन्य दुई कोठामै बसेर प्राविधिक कार्यमा जुटेको अनुसन्धानबाट खुलेको छ। उनका अनुसार दिनभरमा सयौं व्यक्तिले एटीएम प्रयोग गर्दा पिन नम्बर र उपकरण मार्फत कार्ड नम्बर तथा गुप्त सूचना प्राप्त गरेका थिए। प्रहरीले गिरोहका साथबाट 353 थान एटीएम कार्ड, 10,900 युरो, 3,00,000 नेपाली रुपियाँ बरामद गरेको छ। यस्तै बुथबाट सूचना चोर्नेदेखि नयाँ नक्कली कार्ड बनाउने सम्मका अत्याधुनिक उपकरण प्रहरीले बरामद गरेको छ। आफ्नो पैसाको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, तर जब हामी ब्याङ्कमा राख्छौँ ब्याङ्कले पनि हाम्रो पैसा सुरक्षित राख्नेतिर ध्यान दिन जरुरी छ। अब लिउँ एउटा छोटो व्यापारिक विश्राम, विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइममा। भक्तपुरको मध्य थिमी नगरपालिकाको मनोहर खोलाबाट बोडेतर्फ जाने सडकमा गत शनिबार एउटा बोरा फेला पर्यो। प्रहरीले खोलेर हेर्दा भेटियो एक युवतीको लास। एलिसा नेपाली हराएको उजुरी गर्न समेत प्रहरी कहाँ एकजना युवक आएका थिए। उनले भने मेरो प्रेमिका हराइन्, तर प्रहरीले उनलाई शंका समेत गरेन। तर अपराध धेरै दिन लुक्न सकेन। हत्यामा संलग्न रहेका ती युवकलाई अहिले प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। आउनुहोस् हेरौं प्रेमसँग जोडिएको यो हत्याकाण्ड। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको मनोहरा खोलाबाट बोडेतर्फ जाने सडकमा गत शनिबार एउटा बोरामा शव फेला पर्यो। प्रहरीले खोलेर हेर्दा भेटियो एक युवतीको शव। महानगरीय अपराध अनुसन्धान महाशाखाले कसको लास र किन हत्या गरेको भन्ने विषयमा अनुसन्धान थाल्यो। प्रहरीमा परेको हराएको विवरण हेर्दा सिन्धुपाल्चोक महाङ्काल गाविस एक स्थायी घर भई हाल काठमाडौँ बस्दै आएकी 23 वर्षीय सन्तोषी भन्ने एलिसा नेपालीको हुन सक्ने देखियो। तत्कालै परिवारलाई बोलाइयो। उनीहरूले पनि लास एलिसाकै रहेको भनी शनाखत गरिदिए। उनको हत्या कसले र किन गर्यो भन्ने रहस्य खुल्न भने बाँकी थियो। लासको शनाखत पछि प्रहरी हत्याको आशंकामा अनुसन्धानमा जुट्यो। महाशाखाका एसपी सकुल थापाका अनुसार एलिसाको सम्बन्ध फटाउँदै जाँदा उनका प्रेमी शङ्काको घेरामा परे। पहिला त त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई भइसकेपछि योसँग नजिकिएको मान्छे अथवा योसँग नजिक भएको मान्छे को हो भन्ने कुरा हामीले पत्ता लगाउँदै गयौँ र त्यसपछि जाँदाखेरि उसको एउटा बोयफ्रेन्डको रूपमा रहेको र मतलब त्यो आइडेन्टिफाई भइसकेपछि हामीकै उजुरी आएको हराएको भुलिया जाएर चाहिँ हामीकै परेको भइसकेपछि त्यो दुइटालाई हामीले ट्याली गऱ्यौँ। ट्याली गरिसकेपछि योसलाई उजुरी गर्न को आयो भन्दाखेरि उसको बुवा र एकजना केटा पनि आएको थियो भन्ने हिसाबमा आइसकेपछि त्यो केटालाई हामीले सुरुमा गऱ्यौँ र केटासँग सोधपुछ गर्दाखेरि त्यसबाट खुन आएको आइसकेपछि चाहिँ हामीले उसलाई पक्राउ गर्न सक्यौँ। रामेछाप नगरपालिका एक ओखरनी घर भई हाल भक्तपुर बस्दै आएका 19 वर्षीय रेशम लामिछाने भनिने मुक्तिनाथ लामिछानेलाई प्रहरीले केरकार थाल्यो। सुरुमा इन्कार गरे पनि पछि प्रहरीको बयानमा उनले आफ्नै प्रेमिकाको हत्या गरेको स्वीकारे। किन गरे प्रेमिकाको हत्या? प्रहरीलाई दिएको बयान अनुसार एलिसा र मुक्तिनाथ बीच गत वैशाखमा मात्र चिनजान भएको थियो।
दुवै जना बुढालिन कण्ठमा रहेको रिफ वाटर प्रोसेसन नामक कम्पनीमा काम गर्थे। एउटै कम्पनीमा काम गर्ने दुई जनाको सम्बन्ध नजिकै गयो। प्रेम सम्बन्धमा पर्दा मुक्तिनाथले एलिसालाई पैसा पनि दिने गर्थे। मृतकले चाहिँ यसलाई चाहिँ यसले पटक पटक पैसा चाहिँ पैसा दिएको र त्यो पैसा फिर्ता नगरेको भन्ने यसको एउटा आरोप छ। अर्को त्यो त्यस सँगसँगै दसैँ अगाडि एउटा ट्याक्सी ड्राइभर श्याम श्रेष्ठसँग मृतक सन्तोषी भन्ने एलिसा नेपालीको प्रेम सम्बन्ध रहेको भन्ने कुरो यो मुक्ति लामिछानेले चाहिँ जानकारी पाएपछि र उसलाई चाहिँ त्यसमा चाहिँ अलिकति असह्य भएको कारणले चाहिँ मैले चाहिँ हत्या गरेको भनेर। आफू एलिसासँग गहिरो प्रेममा रहेकै समयमा अर्को प्रेमी समेत रहेको थाहा पाएपछि मुक्तिनाथमाथि एक्कासी वज्रपात भयो। प्रेममा धोकाको चोट सहिसकेका लामिछानेले एलिजालाई कार्तिक 12 गते भेट भन्दै चाबहिलको गोपीकृष्ण हलमा बोलाए। त्यहाँबाट दुवै मुक्तिनाथको कोठातर्फ लागे। कोठामा पुगेपछि मुक्तिनाथले अर्को प्रेमी र आफूले दिएको पैसाको विषयमा एलिसालाई सोधे। घर ल्याएर चिया खुवाएपछि आफूसँग लिएको 40,000 रुपियाँ फिर्ता मागे। दुवैबीच यही पैसाको विषयमा विवाद चर्कियो। विवादकै क्रममा उनले घरमा रहेको काठको गुन्द्री बुन्ने हतासोले एलिसाको टाउकोमा प्रहार गरे। उनी ठरिन्, तर मुक्तिको आक्रोश सेलाएन। पटक पटक टाउकोमा प्रहार गरि नै रहे। चोट खेप्न नसकेर उनले त्यही प्राण त्यागिन्। 12 गते गोपीकृष्ण हल नजिक बोलाए, त्यहाँ बसेर चिया खाए। त्यसपछि एलिसा नेपाली मृतकलाई आफ्नो घर बोडेमा लिएर आएको छ र आफ्नो घरमा ल्याइसकेपछि दुईजना बिच वार्तालाप भएछ र उनीहरूको पहिला पनि पैसाको लेनदेनको विषयहरू रहेछ। पैसाको लेनदेन विषयले गर्दा अलिकति विवाद भएछ, घरमै विवाद भएछ। विवाद हुने बित्तिकै एलिसा नेपालीलाई आवेशमा आएर चाहिँ हत्यारा मुक्तिनाथ लामिछानेले गुन्द्री बोक्ने हतौसो प्रयोग गरेर टाउकोमा प्रहार गरेका छ र टाउकोमा प्रहार गर्ने बित्तिकै मृतक एलिसा नेपाली भुइँमा ढल्न पुगिन् र त्यसपछि मृतकलाई पटक पटक उसले 6-7 पटक प्रहार गरेर चाहिँ तत्काल घटनास्थलमा उसले चाहिँ मारेको छ। हटा थियो शनिबार बिहानको मध्याह 12 बजे उसले एलिसाको ज्याकेट, जुत्ता, ब्याग र रगत लागेको कोठाको कार्पेट समेत एउटा बोरामा हाली 2 किलोमिटर टाढा निल बाराही जङ्गलमा लगेर फ्याँके। उनको कर्तुत त्यतिमा मात्र सीमित रहेन। मरिसकेकी प्रेमिकाको फोनबाट उनले उनका बाबुलाई छोरीको अपहरण गरेको भन्दै 1.5 करोड रुपियाँ फिरौती मागे। त्यही राति 10 बजे एलिसाको लासलाई आफ्नै घरमा रहेको कुखुराको दाना हाल्ने प्लास्टिकको बोरामा हाली घरबाट 200 किलोमिटर पश्चिम सडक किनारामा लगी फ्याँके। एकातर्फ छोरी अपहरण भएको भन्दै फिरौती मागिरहेका उनले भने अर्कोतर्फ एलिसाको परिवारसँगै सहयोगीको भूमिका गरेर सहयोग गरिरहेका थिए। एलिसा हराएको उजुरी गर्न समेत उनी प्रहरी कहाँ पुगेका थिए, तर अपराध धेरै दिनसम्म लुक्न सकेन। लामिछाने प्रहरीको नियन्त्रणमा पुगे। हत्यामा संलग्न लामिछानेलाई अहिले प्रहरी वृत्त ठिमीले हत्या अभियोगमा मुद्दा अघि बढाइरहेको छ। समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 4227222 पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।